हेलो एभ्रिवान, वेलकम ब्याक माई च्यानल। दिस इज हरिश्वर पण्डित। आजको भिडियो के रहेको छ, फेरि पनि एउटा नयाँ खालको भिडियो रहेको छ, जुन तपाईले थम्बनेलमा हेर्नुभयो। के हेर्नुभयो कि वास्तवमा विद्यार्थीलाई 6000 को दरले मासिक रूपमा उल्टै भनेको जुन संस्थामा तपाई पढ्नुहुन्छ नि त्यसलाई युनिभर्सिटी ग्रान्ट्स कमिसनद्वारा के मासिक भनेको छात्रवृत्तिको रूपमा भेटाउँछ। पढ्नको लागि त सुविधा हुन्छ नै, र प्लसमा एक वर्षको 10 महिनामा तपाईलाई 6000 को दरले तपाईलाई के हुनेछ, छात्रवृत्तिको रूपमा एक्स्ट्रा भेटाउने छ। अब कुन कुन फ्याकल्टीको लागि भेटाउने छ त्यो भनेको यहाँ तपाईको यो लिस्ट रहेको छ, हेर्न सक्नुहुन्छ। त युनिभर्सिटी ग्रान्ट्स कमिसन भनेको के हो, यसको बारेमा मैले भिडियो बनाइसकेको छु। यसको एम के रहेको छ, नेपालमा यसले कस्तो काम गर्दै रहेको छ, विश्वविद्यालय कसरी यसले चलाउँछ, कहिले स्थापना भयो, त्यो सबै कुराको बारेमा एउटा भिडियो भन्दा अगाडिको भिडियोमा मैले सबै कुराको एनालिसिस मैले गरिसकेको छु। यदि त्यो भिडियो हेर्न चाहनुहुन्छ भने यो डिस्क्रिप्सनको लिंकमा छ अथवा यो आई बटनमा छ, तपाई गएर हेर्न सक्नुहुन्छ। त यो आजको स्कलरशिपको बारेमा हामी चर्चा गर्छौं। अब नेपाल सरकारका एउटा अंग युनिभर्सिटी ग्रान्ट्स कमिसन विश्वविद्यालय अनुदान आयोग, यो भनेको के हो, नेपालमा जुन निम्न वर्गमा रहेको विद्यार्थीहरू छन्, लक्षित वर्ग विद्यार्थीहरू छन्, त्यो विद्यार्थीहरूलाई शिक्षामा अगाडि बढाउनको लागि यसले भनेको हरेक साल के गरिरहेको छ, छात्रवृत्ति प्रदान गरिरहेको छ। र यद्यपि नेपालको उच्च शिक्षाको स्तरलाई बढावा गर्नको लागि, सम्मान गर्नको लागि, सुरक्षित गर्नको लागि र नेपालमा शिक्षित जनशक्तिको उत्पादन होस् भनेर यसले नयाँ भनेको छात्रवृत्ति प्रदान गरिरहेको छ। त्यस्तै छात्रवृत्तिमा अब यसले त्रिभुवन युनिभर्सिटीलाई छात्रवृत्ति दियो। यो लगतै भनेको भर्खरै 3-4 महिना अगाडि लगतै भनेको के रे छात्रवृत्ति प्रदान गरियो। अब यो त्रिभुवन युनिभर्सिटीलाई किन मात्र यसले भनेको छात्रवृत्ति दियो त यस्तो, किनकि नेपालको 1959 मा स्थापित त्रिभुवन विश्वविद्यालय सबभन्दा पुरानो विश्वविद्यालय हो, र यो भनेको पब्लिक विश्वविद्यालय हो, भनेको सामुदायिक विश्वविद्यालय हो। याद राख्नुहोस्, भनेको यो नेपाल सरकारको विश्वविद्यालय हो, सरकारी विश्वविद्यालय हो। तर काठमाडौँ युनिभर्सिटीमा किन दिएन, किनकि काठमाडौँ युनिभर्सिटी भनेको पब्लिकहरूको द्वारा पैसा लगाएर बनाएको युनिभर्सिटी हो, भनेको पब्लिकहरूको युनिभर्सिटी भयो। त्यो पोखरा युनिभर्सिटीलाई किन दिएन त, पोखरा युनिभर्सिटी भनेको अर्ध सरकारी स्कुल हो, अर्ध सरकारी विश्वविद्यालय, त्यही भएर दिएन, त्यो त्रिभुवन विश्वविद्यालय मात्र दियो। अब त्रिभुवन विश्वविद्यालयमा पनि यसको 4वटा आंगिक क्याम्पस भनेको थापाथली क्याम्पस यसको, र यो पुल्चोक क्याम्पस भयो, एउटा पश्चिमाञ्चल क्याम्पस पोखरा भयो, पूर्वाञ्चल क्याम्पस धरान, यो 4वटा युनिभर्सिटीमा मात्र यसले के दियो, छात्रवृत्ति दियो। अब छात्रवृत्तिमा कस्तो छात्रवृत्ति रहेको छ, तपाई यहाँको कृषिमा, वनमा हैन, इन्जिनियरिङ तर्फमा जो छात्रवृत्ति रहेको छ, हरेक विद्यार्थीले यो चुज भनेको अब कुन विद्यार्थीले मात्र यो छात्रवृत्ति लिन सक्छन् त्यो पनि यहाँ यसको केही आधार रहेको छ। त पहिला यसको यो छात्रवृत्ति कुनै पनि भनेको विद्यार्थीले पायो भने त्यसको सबभन्दा पहिला पुरै 4 साल अथवा 5 सालको कोर्स होस्, त्यो सबै माफ हुन्छ। त्यो भनेको स्कुल फी सबै लगाएर, एक्जाम फी सबै लगाएर माफ हुन्छ, भनेको छात्रवृत्ति पाउँछन्। प्लस 6000 को महिनाको मासिक उनीहरूलाई विद्यार्थीलाई एक्स्ट्रा भेटाउँछन्। याद राख्नुहोस्, खर्च पानीको लागि त्यो भयो। र त्यसमा पनि यदि तपाईले राम्रोसित भनेको एक्जाम दिएर पास आउट हुनुभयो भने हैन, एक्स्ट्रा तपाईले नेपाल सरकारको लागि काम गर्नुपर्ने हुन्छ। एक्स्ट्रा 3 साल भनेको नेपाल सरकारको लागि काम गर्नुपर्ने हुन्छ। र यो मलाई लाग्छ एकदम मेरो भ्यू पोइन्टमा एकदमै राम्रो भनेको यो अपर्च्युनिटी रहेको छ। त्यही भएर जसले यो स्कलरशिप पाउनु भएको छ, अहिले भर्खरै पाउनु भएको छ, मलाई एसएमएस गर्न धेरैजना मेसेन्जरमा एसएमएस गर्नु भएको थियो कि सर यस के रे दाइ यो टपिकमा भिडियो बनाउनु भनेर, यो मैले बुझ्न सकेको छैन कि कस्तो यो स्कलरशिप रहेको छ। त्यही भएर म भन्छु तपाईहरु यो स्कलरशिप पाउनु भएको छ भने सर्वप्रथम त तपाईहरुलाई धेरै धेरै बधाई छ, र यो स्कलरशिप पक्कै पनि लिनु, किनकि यो तपाईको 3 सालको फ्युचर भनेको तपाईको लागि एकदम सिक्योर हुन्छ, र तपाईले उल्टै तपाईलाई महिना पनि पढ्दै कालमा पनि भेटाइरहेको छ। त्यही भएर एकदम राम्रो ग्रान्ट उस भनेको स्कलरशिप रहेको छ। 3 साल जुन तपाईले काम गर्नुहुन्छ नेपाल सरकारको लागि, तपाईले उस भनेको नेपाल सरकारले पठाएको ठाउँमा तपाई गएर काम गर्नुस्, अथवा तपाईले जुन नगरपालिकामा बस्नुहुन्छ नि, पास आउट भइसकेपछि, पढाइसकेपछि जुन नगरपालिकामा बस्नुहुन्छ त्यो नगरपालिकामा 3 सालको लागि म यहाँ काम गर्छु भनेर आबद्ध पत्र त्यहाँ भनेको जुन युनिभर्सिटीबाट पाउनु भएको छ नि त्यो युनिभर्सिटीलाई बुझाउनु पर्छ। 3 साल अथवा जुन नगरपालिकामा तपाई एज सिभिल इन्जिनियरिङ पढ्नु भएको छ भने ओभरसियरलाई पढाउनको लागि जुन अपर्च्युनिटी पाउनु भयो अथवा त्यो नगरपालिकामा केही काम गर्नु पर्यो होइन नेपाल सरकारको लागि, 3 सालको म यहाँ काम गर्छु भनेर प्रतिबद्धता जनाउनु पर्छ। त्यो युनिभर्सिटीलाई अथवा युजीसीलाई जनाउनु पर्छ, नत्र नेपाल सरकारले पठाएकै ठाउँमा गएर तपाईले काम गर्नुपर्छ। र त्यो बापत तपाईले आफ्नो ओरिजिनल डकुमेन्ट भनेको के कहाँ राख्नुपर्ने हुन्छ, युजीसी अथवा
हैन युजिसीलाई हैन जुन युनिभर्सिटीमा पढ्नु भएको छ नि त्यो युनिभर्सिटीले सुरक्षित 3 सालको लागि राख्ने गर्दछन्। त विद्यार्थीले कुन कुन विद्यार्थीले भनेको यसमा सहभागिता हुन सक्छन् भनेको अध्ययन यो छात्रवृत्ति लिन सक्छन्। त यो यसको लागि यहाँ बुन्दागत मैले के अरे यहाँ वेबसाइटमै गएर मैले खोजेँ हैन, धेरै खोजेँ अनि बल्ल भेटाएँ यसरी रहेको छ। र यो पढ्नुस्। अनि कलेजले के भनेको यो सम्बन्धी भनेको पालना गर्नु पर्यो। त यो भनेको 3 सालको जुन सर्टिफिकेट छ नेपाल सरकार विद्यार्थीको लागि सुरक्षित गरेर राख्नुपर्छ। र 3 साल भनेको जबको लागि जब गर्नुपर्ने हुन्छ त्यो करार जब बुझ्नुस् 3 सालको लागि अथवा थाहै जब बुझ्नु 3 सालको लागि हो हैन। अनि पछि गएर तपाईलाई नै फाइदा हुन्छ। 3 साल यदि करारमा यसो जब गर्नुहुन्छ भने पछि गएर पनि नेपाल सरकारको लागि थाहै भनेको तपाई के फ्युचरमा बन्न पनि सक्नुहुन्छ यस्तो चाहिँ मलाई लागेको छ। किनकि स्कलरशिप भनेको यो राम्रो रहेको छ। र कुन कुन विद्यार्थी नेपालको नागरिक त हुनै पर्यो। तपाईले यो जुन अनुसारको भनेको यसले आवश्यकता न्यूनतम योग्यता माग्छ त्यो अनुसार तपाईले पूर्ति गर्नु पर्यो। र यो यसको प्रुफको लागि के रहेको छ यहाँ तपाईले हेर्न सक्नुहुन्छ। हेर्नुस् यहाँ 10 महिनाको लागि के रहेको छ। तपाईले 10 महिनाको लागि 6000 को दरले भेटाइनेछ र स्कलरशिप त पुरै माफ हुनेछ। र तपाईले कुनै पनि अदर स्कलरशिप प्राप्त गरेको हुनु परेन, याद राख्नुस् यो कुरा। र यो त्रिभुवन युनिभर्सिटीलाई मात्र मलाई लाग्छ भेटाउँछ होला। र युनिभर्सिटी ग्राउन्ड कमिसनको बारेमा के हो तपाईलाई मजाको साथ जानकारी भयो, कस्तो प्रकारको स्कलरशिप रहेको छ। त यो भिडियोमा यति नै भयो। र मलाई लाग्छ यो स्कलरशिप तपाईले पाउनु भएको छ भने पक्कै पनि यो स्कलरशिप लिनु, आफ्नो साथीभाइमा सेयर गर्नुस्। किनकि आउँदो जेनेरेसनहरुवालाले पनि यो स्कलरशिप पाउनु पर्यो र एकदम ग्रान्ड स्कलरशिप रहेको छ मेरो विचारमा। त यो भिडियोमा यति नै। अब अर्को भिडियोमा हामी फेरि यस्तै सिभिल इन्जिनियरिङको कोर्सहरुको रिलेटेड नै मैले कोर्सहरुको भिडियोहरु लिएर आउनेछु। यो भिडियोमा यति। थ्यांक यू।